आदरणीय दर्शकहरू नमस्कार, म जगदीश खरेल। आज म राजनीतिभन्दा अलिकति फरक ढङ्गको कुराकानी लिएर आएको छु। आज नेपाली सिनेमाको विषयमा कुरा गर्छु। नेपाली सिनेमाको आज, नेपाली सिनेमाको भोलिको यो विषयमा चर्चा गर्नेछु। पछिल्लो समयमा नेपाली सिनेमा आमा हलहरूमा प्रदर्शनमा आएको छ। दर्शकहरूबाट राम्रो प्रशंसा पाएको छ नेपाली सिनेमा आमाले। आमा सिनेमा हेरिराख्दाखेरि यो सिनेमाभित्र जीवन, सङ्घर्ष, मृत्यु, सम्पत्ति, स्वार्थ, त्याग, समर्पण, माया, आत्मीयता यी सबैको सम्मिश्रण छ। कथा, पात्र र प्रस्तुतिलाई हेर्ने हो भने बेजोड छ। यो हिसाबले नेपाली सिनेमा आमा पछिल्लो समयमा फरक धारको गहन विषयवस्तुमा आधारित सिनेमा हो र यो सिनेमाकै सेरोफेरोमा रहेर मैले अघि नै भने नेपाली सिनेमाको आज र भोलिको विषयमा म चर्चा गर्नेछु। मेरो साथमा नेपाली सिनेमा आमाका निर्देशक दिपेन्द्र के खनाल हुनुहुन्छ। त्यस्तै गरेर मेरो साथमा नायिका सुरक्षा पन्त हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ। धन्यवाद। कोरोनाले कतिको असर गर्यो? कोरोनाले अहिले यो पछिल्लो 2-4 दिन चाहिँ अलिकति असर गरेको छ हैन। सबैजना चाहिँ आक्रान्त हुनुहुन्छ। अब प्रशासनले पनि घरबाट सकेसम्म ननिस्किनु भन्ने किसिमको चाहिँ जारी भएको छ सूचना। त्यसले गर्दाखेरि अलिकति त्यो देखिएको छ असर, अलिकति सिनेमामा पनि देखिएको छ। तर यस्तो आक्रान्त समयमा पनि दर्शकहरू आमा चलचित्रमा चाहिँ लगभग तपाईँको 80% अकुपेन्सी चाहिँ देखिरहेको छ। त्यो चाहिँ एकदमै अब हाम्रो लागि चाहिँ एकदमै सुखद होला। कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ अहिले पछिल्लो समयमा? एकदमै राम्रो प्रतिक्रिया पाएको छु। कुनै कुनै चलचित्र चाहिँ कस्तो हुन्छ भने दर्शकले मन पराउने, समीक्षकले मन नपराउने, समीक्षकले मन पराउने, दर्शकले मन नपराउने त्यस्तो हुन्छ। तर आमाको सवालमा चाहिँ दुवै तर्फबाट चाहिँ एकदमै राम्रो किसिमको समीक्षा आएको छ, दर्शक र समीक्षकको। र आमालाई चलचित्रको हिसाबले भन्दा पनि एउटा किताबको हिसाबले, एउटा साहित्यको हिसाबले, एउटा चाहिँ समाजमा त्यसले केही असर गरेको छ र त्यो चाहिँ एउटा छुट्टै चलचित्रभन्दा अलिकति परको चिज हो भन्ने हिसाबले समीक्षाहरू आइरहेछ। त्यस्तो किसिमको समीक्षाले चाहिँ एकदमै मन खुसी भइरहेछ। उत्साही हुनुहुन्छ? उत्साही छु। सुरक्षाजी, कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ तपाईँले चाहिँ? एकदमै राम्रो नराम्रो भनिरहनु भएको छैन कि धन्यवाद भनिरहनु भएको छ कि धेरै जसोले चाहिँ। किन यस्तो सिनेमामा अभिनय गरिदिनु भयो र हामीले भन्न चाहेका कुराहरू भनिदिइराख्नु भएको छ भनेर चाहिँ विशेष गरी महिलाहरू उहाँहरूले चाहिँ मलाई धन्यवाद भनेर चाहिँ त्यो कमेन्ट दिनुभएको छ। उसमा राम्रो र नराम्रो भनेर चाहिँ ठ्याक्क त्यसरी भन्नुभएको छैन। अभिनय त तपाईँको हामीले पहिलेदेखि नै हेरिरहेको हो, एकदम तपाईँ राम्रो अभिनय गर्नुहुन्छ। तर यो अभिनय भन्दा पनि अलिक बियोन्ड हो भनेर चाहिँ भनिरहनु भएको छ। तपाईँको यो आमा कतिौँ सिनेमा हो? 8औँ हो कि गनेको पनि छैन, 8औँ हो जस्तो लाग्छ। 8औँ। भने सिनेमाको सङ्ख्या धेरै छैन। हजुर। तपाईँले आमाको परिकल्पना कसरी गर्नुभएको थियो? यसको चाहिँ स्टोरी बोर्डहरू अथवा त्योभन्दा अगाडिका रिसर्चहरू गरिराख्दाखेरि कति समय लाग्यो र आमा सिनेमा यसरी पूर्ण रूपमा आयो है भनेर भन्नु पऱ्यो भने? मेरो चाहिँ कस्तो छ भने धेरै कुराहरू दिमागमा खेलाएर हिँड्दा हुन्छ। अहिले तपाईँसँग गफ गर्दा नै मेरो दिमागमा 10वटा कुराहरू चलिरहेको छ हैन। त्यो कतिखेर के गर्छु भनेर यो नै गर्छु अथवा म यस्तो चलचित्र बनाउँछु भनेर मैले कहिले पनि सोचेको हुन्न। र धेरै वर्ष अगाडिदेखि दिमागमा केही कुराहरू चलिरहेको हुन्छ, समाजमा हेरिरहेको हुन्छु, तपाईँकै अन्तर्वार्ताहरूमा आएकै मान्छेहरूबाट कति कुरा लिइरहेको हुन्छु। अब पत्र पत्रिकादेखि हर कुरा समाजसँग जो नजिक हुन्छ त्यो कुराहरूले चाहिँ दिमागमा असर गरिरहेको हुन्छ र धेरै कुराहरू खेलिरहेको हुन्छ। म चाहिँ सकेसम्म आफ्नै नजिकको अथवा आफूले देखेको यथार्थसँग अलिकति धेरै नजिक होस् भन्ने चाहन्छु। त्यसले गर्दाखेरि त्यो कुराहरूलाई दिमागमा लिएर घुमिरहेको हुन्छु धेरै वर्ष। अब आमाकै कुरा गर्ने हो भने 3 वर्ष अगाडिदेखि दिमागमा घुमिरहेको कथा थियो हैन। त्यसलाई मैले मिलाउँदा 1 वर्ष त्यसलाई अनि लेख्नको लागि छुट्याएँ मैले। गर्दाखेरि अब अहिले पनि दिमागमा घुमिरहेको हुन्छ मेरो कति कुराहरू। कुन कथा लेख्ने तपाईँलाई 1 वर्ष लाग्यो? अनि पात्र चाहिँ जस्तो मिथिला शर्मा नै चाहिने तपाईँलाई अथवा सरिता गिरी नै चाहिने, सुरक्षा पन्त नै चाहिने, यिनै पात्रहरूले नै न्याय गर्न सक्छन् भनेर तपाईँ कसरी विश्वस्त हुनु? होइन, त्यो चाहिँ यस्तो हुन्छ जब दिमागमा एक किसिमको त्यो कथाहरू बुन्न थालिन्छ, त्यो पात्रहरू पनि त्यसको स्वरूप देखिन थाल्छ कि दिमागमा, निर्देशकको दिमागमा।
र त्यो स्वरूप चाहिँ अब आफूसँग समाजमा भएको जो चलचित्र कर्मीहरू हुन्छ कोसँग म्याच हुन्छ भन्ने कुरा चाहिँ दिमागमा आउन थालिहाल्छ क्या। अनि त्यसले चाहिँ त्यसो गर्दाखेरि चाहिँ राम्रो कलाकारको खोजी हुन्छ। अब मलाई त यस्तो कलाकार चाहिएको छ भन्ने त इमेज त बनिसकेको हुन्छ। अनि त्यो अनुरूप चाहिँ सबैसँग कुरा गर्ने एउटा चाहिँ बाटो बन्छ। अहिलेसम्म कतिवटा सिनेमा निर्देशन गर्नुभयो तपाईँले? यो मेरो 11औं सिनेमा। 11औं। सुरुवात कहाँबाट गर्नुभएको थियो? द युगदेखि युगसम्मबाट। त्यो त्यति चलेन होइन? त्यो बेलाको माहौल अर्कै थियो। सिनेमा त्यतिखेर सिनेमाको व्याख्या अर्कै थियो। चलचित्र भनेको अर्कै किसिमको थियो त्यतिखेर मैले डेब्यु गर्दाखेरि। चपली हाइटदेखि मात्रै हो मैले अलिकति आफूले गर्न चर्चित चाहिँ तपाईँलाई पशुपति प्रसादले बनायो। पशुपति प्रसादले बनायो होइन? त्यस यता धेरै ब्याक हुनु परेको छैन? बिचमा एक दुईवटा सिनेमा चाहिँ तपाईँको फेरि चलेनन् क्यारे? चलेनन् भने ठिकै भयो, तर मैले त्यो किसिमको चलचित्र बनाइनँ। अलिकति कमर्सियल चलचित्र बनाएँ। सुरक्षाजी, नायिका भनेको के हो? नायिका हुनु भनेको के हुनु हो भन्नुहोस् त? त्यो मलाई चाहिँ के लाग्छ भने जुन एउटा हामी कलाकर्मीहरूको सम्पूर्ण कलाकर्मीहरूको चाहिँ दायित्वको कुरा गर्नुभयो निर्देशकज्यूले। हामी स्टोरी भन्न चाहन्छौँ कि हामी कुनै पनि कथा वाचन गर्न चाहन्छौँ। अनि कुनै एउटा व्यक्तिले कथा वाचन गर्न चाहन्छ भने चाहे त्यो लेखक अथवा निर्देशक होस्, उसको त्यो कथा वाचनको त्यो गोलमा चाहिँ सहायता गर्ने पात्र हो नायक अथवा नायिका जोसुकै होस्। त्यो कथाले जे भन्न खोजेको छ त्यो गोललाई चाहिँ हेल्प गर्ने एउटा पात्र हो। त्यही त। अब जस्तो अहिले पनि हेर्दाखेरि नायिका भनेको ग्ल्यामरस हुनुपर्छ, नाचगानको। अब हुन त तपाईँ आफै म्युजिक भिडियो चाहिँ कति म्युजिक भिडियो तपाईँले गर्नुभएको छ होइन? तर तपाईँको सिनेमामा तपाईँको रोल हेऱ्यो भने चाहिँ चाहे तपाईँ भैरी हेर्नुहोस् अथवा गोपी हेर्नुहोस् अथवा तपाईँको धनपति हेर्नुहोस् अथवा यही आमा हेर्नुहोस्, अब त्योभन्दा बढी धेरै त मलाई पनि थाहा छैन। तर यी सिनेमामा तपाईँको भूमिका हेर्दाखेरि एउटा आम केटी, आम महिलाको भूमिका नै देखिन्छ नि त। हजुर, यस्तो हो ग्ल्यामरस रोल अथवा ग्ल्यामरस देखिनु अथवा गम्भीर किसिमको क्यारेक्टर गर्नु भनेको चाहिँ कस्तो हो भने भोलि मैले त्यस्तो ग्ल्यामरस रोल गर्दिनँ भनेको चाहिँ होइन। त्यस्तो खालको सिनेमा पनि गर्न इच्छुक छु, तर कुनै पनि रोल आउँछ भने मेरो लागि त्यो मेरो लागि पात्र नै भइदिन्छ कि। भोलि ग्ल्यामरस रोल नै आए पनि यदि साडी लगाएर नाच्नु पर्नेछ मलाई पहाडमा भने अथवा विभिन्न किसिमको पहिरनमा देखिनु पर्नेछ अहिलेको यो गृहिणीको पात्रभन्दा फरक किसिमले भने त्यो चिज पनि मेरो लागि पात्र नै भइदिन्छ कि। म उसलाई पात्रको हिसाबले नै काम गर्थेँ होला। कस्तो खालको ग्ल्यामरस केटी हो त त्यो, उसलाई के मनपर्छ? भनेपछि तपाईँलाई अभिनय गर्न तपाईँलाई कथाले नै तान्नियो या निर्देशकले तान्नियो या पैसाले तान्नियो? के कुराले बढी तान्छ भन्नुहोस् त? मलाई इन्टेन्सनले तान्छ। यदि लेखकले लेखिरहनु भएको छ, लेखकले अप्रोच भए त फेरि कास्टिङ डिरेक्टर भन्ने चाहिँ छैन हेर्नु है। लेखकले पनि अप्रोच गर्न सक्नुहुन्छ, निर्देशकले पनि अप्रोच गर्न सक्नुहुन्छ, कहिलेकाहीँ प्रड्युसरले पनि अप्रोच गर्नुहुन्छ। जसले चाहिँ मलाई पहिलो अप्रोच गर्छ मैले त्यो व्यक्तिको इन्टेन्सन हेर्छु कि उसले चाहिँ सिनेमा के को लागि बनाउन खोज्या हो, ऊ कथा भन्ने कुरालाई चाहिँ सिरियसली लिइरहेको छ कि छैन भनेर त्यो इन्टेन्सनले चाहिँ मलाई तान्ने हो। तपाईँको पृष्ठभूमि यो सिनेमामा हेरिराख्दाखेरि चाहिँ यो गम्भीर प्रकृतिका यस्ता खालका रोलहरू बाहेक अरू खालको रोल चाहिँ तपाईँले नपाउनु भएको हो, नगर्नु भएको हो, अथवा गर्न नसक्ने भएर तपाईँ आफैले नछानेको हो, के हो भन्नुहोस् त? नआएको हो जस्तो लाग्छ। यस्तो पनि छ सिनेमा क्षेत्रको एउटा विडम्बना के भने तपाईँ एउटा कुनै पनि चरित्रमा आउनुहुन्छ भने अनि त्यो चरित्रले चाहिँ धेरैको मन जितेको छ भने टाइप कास्टिङ भइदिन्छ कि यसले यही मात्रै गर्छ भन्ने सोच हुँदो रहेछ मेकरहरूको। अनि त्योभन्दा बियोन्ड गएर उसलाई फरक किसिमको रोलमा पनि हामी एक्सपेरिमेन्ट गर्न सक्छौँ भनेर आफ्नो त्यो सृजनशीलताको दायरा चाहिँ फराकिलो नबनाएको मेकरहरूले भनेर चाहिँ मलाई अलिकति गुनासो चाहिँ छ। यो चाहिँ टाइप कास्टिङ भएको हो। तपाईँ आमाको छोरी नाम के हुन्छ तपाईँको यो आमा चलचित्रमा? आरती। आरती होइन? आरतीको चरित्र तपाईँले आत्मसात गर्न भनौँ न, आत्मसात गर्न तपाईँलाई कति समय लाग्यो? म आफै सुरक्षा र आरती कता कता मेल खान्छ कि हामीमा सिमिल्यारिटिज पनि छ डिसिमिल्यारिटिज पनि छ। मिल्ने चिज चाहिँ के हो भने हामी दुवै भित्र एक किसिमको फ्रस्ट्रेसन छ, कम्प्लेन छ समाजलाई लिएर, संरचनालाई लिएर, संस्कृतिलाई लिएर र छोरा र छोरी बिच गरिने एक किसिमको भेदभावलाई लिएर चाहिँ कता कता हामी भित्र एउटा कम्प्लेन छ, त्यो चाहिँ मिल्छ। तर ऊ र म बिच के मिल्दैन भने ऊ बोल्न सक्दैन कि, उसलाई कुनै चिज चित्त बुझ्दैन भने ऊ भोकल छैन, ऊ बोल्दैन, उसले आफ्नो बोली युज गर्दैन, ऊ आफ्नो हाउभाउ र उसको सासबाट चाहिँ उसले कम्प्लेन गरिरहेको हुन्छ, उसको सास बढी हुने
म चाहिँ मेरो रियल लाइफमा बोल्छु, यदि मलाई कुनै चिज चित्त बुझ्दैन भने म भोकल भइहाल्छु। यति दुईवटा अनि सिमिल्यारिटिज र डिसिमिल्यारिटिज भेटाइसकेपछि चाहिँ क्यारेक्टरलाई आत्मसात गर्न सजिलो हुन्छ, किनभने त्यो द्वन्द्वले काम गर्छ कि। दिपेन्द्रजी, तपाईँले पस्किन चाहेको सन्देश कुरा चाहिँ के हो तपाईँको दर्शकको लागि? आमा मार्फत त्यहाँ धेरै कथा छन्, धेरै कुराहरू छन्, तर मैले मास्टर म्यासेज चाहिँ कम्तीमा हामीले यो आत्मसात गरौँ है भनेर पस्किन चाहेको भन्ने कुरा चाहिँ के थियो? होइन, मैले चाहिँ अहिले जस्तै हामी धेरै आधुनिकतातिर गइरहेछ समाज, होइन, तर जति समाज आधुनिकतातिर धकेलिरहेछ मान्छे एक्लो भइरहेछ जस्तो लाग्छ क्या, म आफूले पनि फिल गर्ने कुरा। त्यसले गर्दा मेरो मूल मर्म त्यो चलचित्र मार्फत मैले भन्न खोजेको मूल मर्म चाहिँ हामी एक्लो नहौँ, सबैजना एक्लो भइरहेछ अहिले। त्यो भित्र त्यो चलचित्रभित्रको पात्रहरू सबै एक्लो छन्, होइन, कसैको बुढा विदेशमा हुनुहुन्छ, कसैको छोरा उसमा, कोही पनि त्यसमा त्यो चाहिँ एकदमै एक्लो एक्लो। अब हस्बेन्ड वाइफै पछि चाहिँ एक्लो एक्लो हुँदै जान्छ उनीहरूको बिचकै द्वन्द्वले भने त त्यो समाज चाहिँ एकदमै एक्लो भइरहेछ। एउटै घरमा भित्र पनि टेक्स्टकोबाट चाहिँ कुरा गर्नुपर्ने दिन आइसक्यो अहिले नेपाली समाजमा, शुद्ध त्यो हावी भइसक्यो, होइन। भने त्यो एक्लोपनले चाहिँ कसरी हामी सबैजना चाहिँ एकदम विरक्ति रहेछौँ, कसरी पीडित छौँ भन्ने कुरा चाहिँ मैले देखाउन खोजेको हो। त्यो सम्बन्धहरूको कथा हो खास चाहिँ आमा। आमा भन्ने तपाईँले त्यो टाइटल राख्दा राख्दै पनि, त्यो फिल्म सिनेमाको नाम राख्दा राख्दै पनि कथा चाहिँ आमाभन्दा फरक किसिमको छ। आमाहरूको कथा छ। मैले पहिले सुरुदेखि नै भने त्यहाँ आमाहरूको पनि रहेछ, छोरीहरूको पनि रहेछ, ज्वाइँहरूको पनि रहेछ, छोराको पनि रहेछ, अब विभिन्न कथाहरू छन्। खैर, त्यसैले त्यो आमा नै चाहिँ नाम चाहिँ कसरी जुराउनु भयो तपाईँले? मूल त कस्तो हुन्छ नि, चलचित्र चाहिँ एउटा ट्र्याक हुन्छ नि त, होइन, त्यो कथाको स्ट्रक्चरमा चाहिँ कसरी एउटा त नाम त दिनुपर्छ, होइन। एउटा चाहिँ त्यो मियो हुन्छ नि, मियो त चाहियो नि, होइन। त्यो मियो त के भने आमाहरूको कथा हो, आमाहरूसँग आएर अरू सब प्लटहरू जोडिएको हो। त्यसले गर्दाखेरि मूलत आमा नै त्यो मियोको चाहिँ सबै वरिपरि घुम्ने हुनाले आमाहरूको कथा भनेको हो मैले। तर अब अरू कथाहरू त उहाँहरूसँग जोडेर आएको चाहिँ सब स्टोरीहरू न हो त्यो। तपाईँ पेसाले इन्जिनियर पनि हुनुहुन्छ, होइन? हजुर। अब इन्जिनियर भन्दा बढी त कलाकारै हुनुभयो होला तपाईँ। के भन्ने त भन, कहिलेकाहीँ तपाईँलाई यो लाग्छ कि लाग्दैन मैले इन्जिनियरिङ नपढेर अब चलचित्र नै पढेको भए, अथवा जुन म गर्दैछु अहिले बढी प्रधान त तपाईँको यो भएर आयो, अझ बढी गर्न सक्थेँ भन्ने त लागेको छैन कहिलेकाहीँ? बेलैमा मेरो क्षमता, मेरो इच्छा शक्ति चाहिँ कला क्षेत्रतर्फ छ भनेर मैले थाहा पाउन पाएको भए चाहिँ मैले 100% यसैमै दिन्थेँ होला। तर हामीलाई सबैलाई थाहै छ हाम्रो सामाजिक संरचना, स्कुलिङ कस्तो हुन्छ भने तपाईँ यदि राम्रो विद्यार्थी हुनुहुन्छ भने तपाईँलाई साइन्स र साइन्स अथवा म्यानेजमेन्ट बन्नुपर्छ भन्ने एक किसिमको मानसिक प्रेसरले डोर्याउँदै ल्याएर इन्जिनियरतर्फ ठोकिएको पनि हो। तर कला ममा सानैदेखि थियो भन्ने कुरा चाहिँ अहिले फर्केर हेर्दाखेरि, आफ्नो जीवनलाई फर्केर हेर्दाखेरि चाहिँ पढाइ सँगसँगै जुन किसिमको एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा इन्भल्भ हुने कुराहरू जुन ममा प्रचुर मात्रामा थियो, त्यसले चाहिँ अहिले के रियलाइज हुन्छ भने कलाकार चाहिँ पहिलेदेखि थियो नै, आफूले आफूलाई चिन्न नसकेको, ढिलो भएको जस्तो चाहिँ लाग्छ। त्यस्तो ढिलो पनि होइन, सायद अलि अगाडि गरे भए कलाकारितामा यति धेरै गहनता आउँथेन होला। मेरो जति मेच्युरिटी बढ्दै गयो, जति मैले जीवन बुझ्दै गएँ, उति मेरो कलाकारितामा निखार त आउने हो जस्तो लाग्छ। अझ मलाई लाग्छ भोलिको दिनमा आजको 5-6 वर्षपछि मैले अझ राम्ररी भन्न खोजेको कुरा अझ क्लियरली आफ्नो अभिनय मार्फत भन्न सक्छु जस्तो लाग्छ। दिपेन्द्रजीको स्ट्रेन्थ के हो तपाईँले देख्दाखेरि, एउटा डाइरेक्टरको रूपमा हेर्दाखेरि? एकदमै राम्रो मान्छे हुनु नै उहाँको सबैभन्दा ठुलो स्ट्रेन्थ हो जस्तो लाग्छ। भेरी गुड ह्युमन बिइङ कि। अनि भावनाहरूलाई चाहिँ धेरै चाँडो बुझ्नुहुन्छ, चाहे त्यो पुरुषको होस्, महिलाको होस्, एउटा कुकुरको होस्, एउटा बच्चाको होस्, भावनालाई बुझ्न सक्ने क्षमता भएको व्यक्ति केही बोल्नुहुन्न होइन, तर बुझिरहनु भएको छ भन्ने कुरा चाहिँ त्यो मुस्कान। विकनेस के हो उहाँको? भावना नै हो उहाँको कमजोरी पनि। स्ट्रेन्थ पनि त्यही हो, इमोसनल हुनुहुन्छ क्या, सेन्सिटिभ हुनुहुन्छ, अनि धेरै कम्युनिकेसनमा आउनु हुँदैन मान्छेहरूसँग। अब कतिपय खण्डमा चाहिँ अब अहिले त हामीले धेरै सिनेमा गरेको हुनाले हाम्रो ट्युनिङ एक हिसाबले राम्रो भइसकेको हुनाले उहाँले केही भन्नुभयो भने बुझिहाल्छु मैले। तर पहिला त अब कोट्टाउनु पर्थ्यो डिरेक्टर साहब यो के हो भनेर, अनि धेरै नभन्ने कि उहाँले इन्डाइरेक्टली कम्युनिकेसन गर्नुहुन्थ्यो कि, त्यो चाहिँ अलिकति कता अलि बढी बोल्दै हुन्थ्यो कि जस्तो पनि लाग्थ्यो। तर कम बोलेको ठिकै हो, निर्देशकहरूले कथाबाट नै बोल्नुपर्छ। सुरक्षाजीको स्ट्रेन्थ के लाग्यो? धेरै काम गर्नुभयो उहाँसँग पनि तपाईँले।
होइन उसको त त्यस्तो त्यो कम्प्लेन त छैन मलाई होइन। स्ट्रेन्थ चाहिँ उसको के भने उसलाई जुन प्रोजेक्ट अथवा जुन पात्र दिइन्छ त्यसमा चाहिँ ऊ एकदम लाग्छ क्या। कलाकारले कसो भने मैले पनि कुनै काम गर्दाखेरि मेरो इमान्दारिता त्यो कामप्रति कति हो, जस्तै तपाईँले पत्रकारिता गरिरहनु भएको छ भने तपाईँको त्यो पत्रकारिताप्रतिको इमान्दारिता कति छ भन्नेले महत्त्वपूर्ण त्यो प्रडक्ट निस्किनमा चाहिँ महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। त्यसले गर्दा सुरक्षाले चाहिँ उसलाई कुनै प्रोजेक्ट अथवा कुनै क्यारेक्टर दिएपछि ऊ त्यसमा पूर्ण रूपले लाग्छ। र आजकल चाहिँ मलाई सबभन्दा मन नपर्ने चाहिँ त्यो चलचित्रको सेटमा उसमा त्यो मोबाइल चाहिँ मलाई एकदमै मन पर्दैन। मोबाइलदेखि मलाई धेरै रिस छ क्या। उसले त्यो मोबाइल पनि चलाउँदैन। मैले अहिलेसम्म धेरै चलचित्र गरेँ, उसले सेटमा कहिले पनि त्यो फ्री हुँदाखेरि पनि ऊ आफ्नै त्यो स्क्रिप्ट लिएर अथवा कुनामा बसिरहेको हुन्छ, तर मोबाइल चलाएर बसिरहेको हुँदैन। त्यसले नै के देखाउँछ भने उसले उसको पात्रप्रति अथवा उसको पेसाप्रति ऊ कति इमान्दारी छ भन्ने देखाउँछ होइन। त्यो त उसको लागि सबभन्दा ठुलो हतियारै हो। विकनेस के छ? विकनेस त्यस्तो छ खोइ, त्यस्तो मैले त अहिले त्यस्तो उसलाई सुधार्नुपर्छ अथवा अब टाइमको कुरा गर्ने भने टाइममा एकदमै पङ्क्चुअल छ भने टाइममा ऊ जतिखेर पनि आउँछ होइन। त्यसले गर्दा त्यस्तो खासै त्यस्तो विकनेस त देखेको छैन। मिथिला शर्मा जस्तो सिनियर कलाकारसँग पनि अब तपाईँले काम गर्नुभयो नि त। सरिता गिरिजीको पनि राम्रो प्रस्तुति रह्यो चलचित्र आमामा, उहाँहरूको कतिको सपोर्ट रह्यो। अब अभियसली भूमिका कतिको सपोर्टिभ भूमिका भयो डाइरेक्टरलाई चाहिँ, पात्रको आफ्नो भूमिका त छँदैछ होइन। मैले सुरुमै यो चलचित्र गर्ने बेलामै सबै जसलाई मैले अप्रोच गरेँ सुरुमै के भनेको थिएँ भने यो चलचित्र लेख्दा पनि यथार्थको एकदमै नजिक छ, यो भित्र भएको कुराहरू आर्टिफिसियल एकदमै छैन र चलचित्र छायाङ्कन पनि यथार्थसँग नजिकै बसेर गर्छु म। त्यसले गर्दाखेरि टाइम र त्यो जुन एउटा चलचित्रको एउटा चाहिँ स्केड्युल हुन्छ, एउटा टाइम फ्रेम यति दिनको सेड्युल भन्ने हुन्छ, त्यसमा चाहिँ यो चलचित्र त्यसरी बन्दैन। यो चलचित्र 40 दिन 50 दिन 60 दिन यतिभित्र सक्ने भन्ने होइन। तर यो चलचित्र केही कथमगसले केही अब प्राकृतिक रूपले पानी चाहिएको थियो, पानी यसपालि पर्दैन भने पनि म अर्को वर्ष खिच्छु, त्यसको लागि चाहिँ माइन्ड चाहिँ सेटअप हुनुपर्छ भन्ने किसिमले सुरुमै अप्रोच गर्दाखेरि त्यो किसिमले सबै कलाकारहरूलाई गरेका थिएँ। त्यसले गर्दाखेरि जो मैले लिएँ यसमा टेक्निसियनदेखि कलाकार सबैजना चाहिँ माइन्ड सेट के हुनुहुन्थ्यो भने यो चलचित्र राम्रो चलचित्र बन्दैछ होइन, यसमा हामीले पनि आफ्नो तर्फबाट जिम्मेवारी छ र यो गर्नुपर्छ भन्ने सबैजनाको सुरुमै माइन्ड सेटअप थियो। त्यसले गर्दाखेरि सबैजनाको एकदमै त्यो सहयोग चाहिँ भयो। अनि सिनेमा तपाईँ आफैले खिच्नु भएछ अनि अर्काको जागिर पनि अब आफैले खाइदिने? जागिर खानी मनसाय चाहिँ होइन। अब त्यो यस्तो लेखेँ आफैले अनि दिमागमा त्यो सबै सेटअप मलाई स्क्रिप्ट पनि हेर्न नपर्ने भइसकेको थियो, किनभने सबै त आफैले गरेको थियो। त्यो स्क्रिप्ट त अरूको लागि बुझाउनलाई लेखिदिनु पऱ्यो। त्यसले गर्दाखेरि दिमागमा एक किसिमको जुन एउटा फ्रेम बनिसकेको थियो त्यो चाहिँ मैले अर्को व्यक्तिलाई ट्रान्सफर गर्दाखेरि हुबहु त्यो ट्रान्सफर नहुन सक्छ। र हस्पिटलको सेटिङ थियो क्या, अनि हस्पिटलमा चाहिँ के भने सुटिङ गर्नलाई एकदमै हामीले त्यहाँ चाहिँ सुटिङ जसरी गर्न नमिल्ने थियो, धेरै कुराहरू चाहिँ मिलाउनु पर्ने थियो। अब त्यो स्थितिमा चाहिँ मैले मेरो दिमागमा भएको कुरालाई अर्को व्यक्तिमा ट्रान्सफर गरेर हुबहु सम्झाइरहने अथवा त्यो निकालिरहन चाहिँ अप्ठ्यारो होला अथवा समयले चाहिँ त्यसलाई साथ नदेला भन्ने लाग्यो। त्यसले गर्दाखेरि भोलि त्यसको सिनेमाको चाहिँ अभिनेता अर्को चाहिँ अर्को मान्छे अब एडिटिङ त आफैले गर्नुभएको होइन नि कि गर्नुभयो त्यो पनि होइन? तर जान्छु अलिअलि थाहा चाहिँ छ, थाहा हुनुपर्छ जस्तो लाग्छ। पानी परेकै अब जस्तो तपाईँले एउटा त्यो सिनेमा हेरिराख्दाखेरि जति पनि त्यो कथा चाहिँ त्यो पानी परिरहेकै छ क्या त्यहाँ होइन? त्यो किन पानी परिरहेको, त्यो के सिम्बल के देखाउनु भन्न खोज्नु? मैले 2-3वटा कुरा पानीबाट चाहिँ, एक त साउन महिनामा देशको काठमाडौँबाट बाहिर हेर्दाखेरि कस्तो देखिन्छ भन्ने कुरा टेलिभिजन मार्फत मैले बेला बेलामा त्यहाँ देखाइरहेको छु, किनभने त्यो बेलामा हाम्रो देशको बाढी भएको, डुबान भएको, क्षति भएको होइन, त्यसमा पनि बच्चा र महिला नै बढी मृत्युको समाचार आइरहेछ, त्यो एउटा देखाउन खोजेको छु। र अर्को कुरा चाहिँ आमाले चाहिँ कहिले पनि माग्नु पनि हुन्न र आमाले दुःख कहिले पनि देखाउनु हुन्न जस्तो लाग्छ क्या। त्यसले गर्दा त्यो आमाको आँसुलाई चाहिँ छोप्नको लागि मैले चाहिँ पानीको बिम्ब युज गरेको। ओहो, आमाको आँसु छोप्नको लागि? किनभने आमा एउटा
पोइन्टमा पुगेर त त्यहाँ रुँदै हिँड्नु भएको छ त्यतिखेर पनि आमाले कहिले पनि आँसु देखाउन खोज्नुहुन्न त्यसले गर्दा त्यो पानीले चाहिँ छोप्नको लागि बिम्बको रुचमा हेर्छ त्यो सिनेमामा तपाईँले अभिनय गरिराख्दाखेरि चाहिँ आफै कति तपाईँ हुन्छ नि स्वतस्फूर्त कति डुब्नुभयो त्यो अभिनय गर्दा र हेरेपछि कति डुब्नुभयो भन्नुहोस् त फरक के आयो डुब्नेको त कुरै नगर्नु होइन त्यहाँ अब हाम्रो जति पनि आँखाबाट आँसु झराछन् ती सबै नेचुरली झरेका आँसु हुन् हो र अब हामी जस्तै यो निर्देशकज्यूले हामीलाई पहिला नै यो सिनेमाको ढाँचा भनिसक्नु भएको छ अब यसमा फिलै गर्नुपर्छ आँखाबाट आँसु आउँदैन भने चाहिँ सिन हुँदैन भन्ने किसिमले पहिले भन्नुभएको हुनाले हामीले आफूलाई खुलस्त छोडेका थियौँ कि फिलै गर्नुपर्छ यसमा फिल भएन भने चाहिँ काम हुँदैन भनेर रुने सिनहरूमा पनि महसुस गरेरै रोइएको हो कति समयसम्म त यति रोयो कि कट हुँदासम्म पनि आँसु झरिरहेको हुन्थ्यो भयो भयो अब भन्ने खालको सिचुएसनहरू पनि टन्नै थियो यस्तो कथा यो कथाहरू त जो पनि रुन्छ जस्तो लाग्छ मलाई किनभने हामीले अझ काम गर्दाखेरि त्यो भावनासँग यति नजिक भइन्छ कि चाहेर पनि नचाहेर पनि सबभन्दा गाह्रो भएको अवस्था एउटा सिन चाहिँ बताइदिनुहोस् न सबै स्टोरी त परेन त्यो सिनेमा हेर्नु पर्यो हलमा गएर हजुर एउटा यो सिन चाहिँ यस्तो थियो सबभन्दा गाह्रो भएको मलाई त्यति बेला भन्ने के छ यो अन्तिम सिनै होला कपाल खौरिएको सिनमा चाहिँ अब त्यो क्यारेक्टर यति चरम उमा पुगिसकेको थियो कि म एज अ क्यारेक्टर चाहिँ मलाई कसैले अलिकति धेरै बेसी बोलिदियो भने पनि आँखाबाट आँसु झर्ने म झर्को फिल हुन थालिसकेको थियो रिस धेरै उठ्ने म अलिकति ट्रान्सफर्म भइसकेको थिएँ आफूभन्दा अर्कै पात्र भइसकेको थिएँ जस्तो म त्यो आरती भन्ने पात्र नै भइसक्नु भएको हजुर एकदम लगभग अन्तिमतिर चाहिँ अनि किनभने त्यो माहौल यति नेचुरल थियो जहाँ हामी खौरिनलाई बसेका थियौँ गाउँबाट धेरै मान्छेहरू आउनु भएको थियो जो बोलाइएर आएका मान्छेहरू होइन उनीहरू चाहिँ साँच्ची नै क्रिया भइरहेको के भइरहेको मान्छेले जलाउनु लाग्यो भन्ने हिसाबले आएको थियो एकदमै नेचुरल माहौल भएको हुनाले त्यो भाइब्स यस्तो भयो कि म साँच्ची नै यो मेरो कोही बित्नु भएको छ र म बसिरहेको छु भन्ने महसुस भइरहेको थियो त्यतिखेर न मैले कट भनेको सुनिरहेको हुन्थेँ कट भन्नुहुन्थ्यो डिरेक्टर साहबले सुरक्षा रेडी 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 भने 3 चोटि भनेपछि बल्ल झसँग रेडी भनेर त्यो खालको भावनामा पुगिसकेको अवस्थामा ठ्याक्क त्यो कपाल खौरिने बेलामा चाहिँ ब्लेडले काम गरिदिएन मलाई कतिखेर त्यो कपाल खौरिएर यो सिन सकिदियो हुन्थ्यो जस्तो भइसकेको थियो किन भक्कानिन मात्रै बाँकी थियो ब्लेडले काम गरेन अनि हामी ब्लेड खोज्नतर्फ लाग्यौँ किनभने ठाउँै त्यस्तै थियो ब्लेड नपाउने भने हामी सिन्धुलीतिर थियौँ क्यारे होइन एकजना बुवाले चाहिँ मैले काट्ने गरेको छु भनेर आफैले आएर काटिदिनु भयो अनि त्यो जुन स्नेह र जुन मायाले त्यो काट्नु भएको थियो नि यहाँबाट ट्रान्सफर्म भएको एनर्जीले यस्तो हानेको थियो कि त्यो अहिले पनि इन्टरभ्यूमा कुरा गर्दा आँखाभरि आँसु आउँछ कि त्यो चाहिँ गाह्रो थियो मोमेन्ट तर अचिभमेन्ट अब तपाईँले कपाल काटेको कुरा त खौरेको कुरा त अब सर्वाधिक चर्चा नै भइसक्यो त्यसमा थप जानु होइन अति धेरै भइसक्यो त्यसमा जानु परेन होइन तर त्यो क्षण चाहिँ तपाईँको लागि सबभन्दा बढी एकदम डुबेको एकदम एउटा कलाकारले कसरी एउटा सामान्य व्यक्तिसँग चाहिँ कनेक्सन हुँदो रहेछ हाम्रो कलाले चाहिँ केसम्म गर्दो रहेछ भन्ने कुराको महसुस भएको समय थियो कि त्यतिखेर त्यो बुवा पछि पनि भेट्नु भएको थियो मलाई काटिसकेपछि कि नानी कलाकार है के गर्नुपर्ने रहेछ भनेर त्यो एक किसिमको रेस्पेक्ट जुन उहाँको आँखामा थियो नि त्यो अचिभमेन्ट फिल भएको थियो तपाईँ डुबेको चाहिँ क्षण कुन थियो म त धेरै क्षणमा डुबेको छु कति क्षणमा थाहा छ मलाई यहाँ कट भन्नुपर्छ भनेर अनि भक्कानिएर त्यो गाँठो परिरहेको हुन्थ्यो अनि एकछिन लामो सास फेर्थेँ अनि त्यहाँबाट बल्ल कट भन्थेँ धेरै ठाउँहरू छ त्यस्तो किनभने मैले लेख्दाखेरि पनि धेरै ठाउँमा भकानिएको छु किनभने जति पनि कुरा छ त्यो भित्रको खासै आर्टिफिसियल छैन कति मेरो जीवनसँग नजिक छ कति मेरो घरको कुरा छ कति मैले देखेको कुरा छ होइन त्यसले गर्दाखेरि मेरो त्यस्तो क्षण धेरै नै छ अब झन् कलाकार अगाडि हुँदाखेरि उनीहरूले जुन रूपले त्यहाँ प्रेजेन्ट भइरहेको हुन्थ्यो अगाडि जुन किसिमको भइरहेको हुन्थ्यो अरू टिमको मान्छेहरू पनि एकदम स्तब्ध हुन्थ्यो त्यतिखेर एकदम पिन ड्रप साइलेन्स हुन्थ्यो सुटिङमा होइन त्यसले गर्दाखेरि धेरै ठाउँहरू छ दिपेन्द्रले डाइरेक्सन गर्ने सिनेमामा चाहिँ कम्तीमा यस्तो हुनैपर्छ भन्ने पनि अब आदत पनि धेरैलाई बसिसके पनि हुन्छ होला नि त होइन अब त्यो माहौलै किनभने काम गर्ने एउटा तरिका माहौल मेरो चाहिँ म मान्छे नै त्यस्तो सकेसम्म चुरोट नखाने रक्सी नखाने गुटखा नखाने मान्छे छान्छु म अनि त्यसले गर्दा त्यो माहौलै फलफुल हुन्छ केरा हुन्छ स्याउ हुन्छ होइन भने त माहौल त आफूले बनाउने हो नि त
होइन त्यो माहौलै त्यस्तो भइदिन्छ कि सबै कुरा पोजिटिभ होस् जस्तो लाग्छ। अनि त्यसले गर्दाखेरि म आफू धेरै ठाउँमा भकानिएको छु, अहिले पनि चलचित्र हेर्दाखेरि भकानिन्छु। कुन सिनले बढी अलि इमोसनल अझ बढी बनाउँछ भन्नुहोस् त एउटा सिन? होइन मलाई त्यो पिताले चाहिँ छोराको त्यो ढोकामा चाहिँ त्यो हेरेको छुरी यता साइडमा हुन्छ, आमा अर्को साइडमा हुन्छ, ढोका अलिकति खुला हुन्छ होइन? त्यो दृश्य अनि तपाईँको लास्टमा त्यो हजुरआमाले त्यो दिने दृश्यले चाहिँ अहिले पनि धेरै नै हाल्छ मलाई। त्यो गरगहना त्यो पात्रबाट निस्किन तपाईँलाई अहिले कतिको गाह्रो भइरहेछ, कतिको निस्किनुहुन्छ? अब अर्को पात्रको भूमिका तपाईँले निर्वाह गर्नु पर्ला नि त अर्को सिनेमामा, त्यो फेरि कतिको गाह्रो हुन्छ आफै भन्नुहोस् त? त्यो ट्रान्जिसनल फेज हुन्छ नि, एउटा पात्रबाट अर्को पात्रमा प्रवेश गर्ने, त्यो आफैमा कतिको चुनौतीपूर्ण हुन्छ? ठ्याक्क सकेपछिको केही समय चाहिँ अलि नै गाह्रो भएको थियो। म अलि आइसोलेटेड भएरै बसेको थिएँ, त्यति धेरै कम्युनिकेसनमा थिइनँ, किनभने एक त आफ्नो स्वरूप चेन्ज भएको छ, त्यो एक्सेप्ट गर्नु पनि आफूसँग समय स्पेन्ड गर्नुपर्ने थियो, परिवारलाई भन्नुपर्ने थियो, धेरै चिजहरू थियो। अनि त्यसले गर्दाखेरि चाहिँ थोरै गाह्रो चाहिँ भएको थियो केही समय, तर निस्किनु त पर्ने नै छ। एक्सेप्ट गर्ने हो क्या आफूलाई, सबभन्दा ठुलो कुनै पनि चिजबाट निस्किनको लागि चाहिँ एक्सेप्ट गर्ने, आफू जुन स्वरूपमा आइसकेको छु अब चाहिँ ब्याक टु सुरक्षा। कहिलेकाहीँ यस्तो लाग्दैन सुरक्षा पन्थ नै कहिल्यै रहँदैन जिन्दगीमा? विभिन्न पात्र, विभिन्न अभिनय, विभिन्न भूमिका गर्दा गर्दा म को, मेरो आइडेन्टिटी के हो त आफैमा? मसँग उत्तर नभएको प्रश्न यही नै हो कि तपाईँ सुरक्षा पन्थ को हो भनेर कसैले सोध्यो भने मसँग उत्तरै हुँदैन। सरस्वती हेर्दा त तपाईँ एउटा नायिका, सेलिब्रिटी हो अथवा होइन त्यो होला, तर कहिलेकाहीँ लाग्दैन म को हुँ भन्ने कुरा चाहिँ? एकदम यही चिजले, यही प्रश्नले नै सायद त्यो कलाकारिताको जर्नीलाई चाहिँ अगाडि बढाइरहेको छ। इन्द नै त्यही हो, जुन दिन यो प्रश्नको उत्तर पाउँछु मेरो कलाकारिता सायद स्टप हुन्छ होला। तर त्यो सँगसँगै चाहिँ तपाईँको कलाकारको जीवन सफल भइराख्दाखेरि तपाईँले त सुरुवातै गर्नु भएको छैन, अरू धेरै जिन्दगी सुरुवात गर्न बाँकी होला नि होइन? तर बिहा गर्नु भएको छैन होइन? बिहा गरेको छैन। तपाईँले गर्नुभयो दिवेन्द्रजी? मेरो त बच्चा छ, छोरी छ होइन। अघि उहाँले, मैले किन सोधेको नि, उहाँले भन्नुभयो नि परिवारमै प्रब्लम हुँदो रहेछ, त्यो स्टोरीमा डुब्दा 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 हो होइन? त्यो चाहिँ मैले आफूले एकदमै फिल गरेको छु होइन। जस्तै म अहिले आमाबाट निस्किन खोजिरहेको छु, अहिले 4-5 दिन म एकदम घरमा सुतेर बसेँ होइन, निस्किन खोजिरहेको छु। कस्तो भने त्यो भित्र होइन, आमाबाट निस्किए लगत्तै फेरि अर्को सुरुवात गर्नुपर्छ नि त। दिमागमा अनि परिवार कहाँ हुन्छ त? होइन, दिमागमा अर्को आइसकेको छ, एउटा कुराहरू खेलिरहेछ। अनि कस्तो हुन्छ भने त्यो चाहिँ एउटा विश्वमै हेर्ने हो भने जो चाहिँ साहित्य कलामा लागेको मान्छेहरूको विशेष गरी पारिवारिक जीवनमा एकदमै उतार चढाव देखिन्छ क्या। तपाईँको व्यक्तिगत जीवन, यथार्थ जीवन भन्नुहोस् न, र कलाकारको जीवन, यो कलाकारहरूको जीवन फ्लक्चुएटै हुने हो। धेरै असाध्यै धेरै संवेदनशील हुनु पनि कलाकारिताको लागि त ठिकै होला, ठिकै हो होइन? त्यही त, त्यो तपाईँको परिवारको लागि त कयौँ कुरा बेठिक हुन्छ। मैले चाहिँ त्यो कुरा बुझेरै म्यानेज गर्ने एकदमै हरसम्भव प्रयास गरिरहेको छु होइन। तर कतिपय गर्दा गर्दा के हुन्छ नि, त्यो दिमाग र मन चाहिँ त्यो जे कुरा खेलिरहेको छ त्यहीँ भइदिन्छ क्या। अनि त्यो शरीर मात्रै त्यहाँ हुँदाखेरि चाहिँ त्यो उनीहरूले पनि आफ्नोपनको महसुस चाहिँ कतिपय स्थितिमा नहुँदो रहेछ होइन। मान्छे त त्यही हो, तर आफ्नोपन जस्तो नहुने क्या। त्यसले गर्दा यो चाहिँ एकदमै ठुलो समस्या हो होइन। साना दुःखले दुःखी हुन्छ कलाकार, सानो सुखले खुसी हुन्छ होला कलाकार होइन, सानो कुराले मनमा छुन्छ, मस्तिष्कमा छुन्छ होइन। अब यी कुराहरूमा त चाहिँ त्यो धेरै आवेग, धेरै संवेगहरू चाहिँ नि छिटो छिटो निस्किरहेको हुन्छ नि त होइन। त्यस्तो अवस्थाले त व्यक्तिगत जीवन कयौँ हिसाबमा असर पनि गरिरहेको हुन्छ नि। धेरै कलाकारको हामीले पनि देखिरहेको हुन्छ। कतिको डराउनुहुन्छ तपाईँ? कलाकारिता क्षेत्रमा छिर्दाखेरि चाहिँ मैले एउटा कुरा के दिमागमा राखेको थिएँ भने कुनै चिज मैले जीवन म त्यागी भएरै जानुपर्छ भन्ने एउटा मैले आफूलाई कता कता प्रिपेयर भएर चाहिँ बसेको थिएँ। लाइफमा अट्याचमेन्टहरू हुन्छ, फ्यामिली हुन्छ, चाहिन्छ पनि, तर म आफ्नो पेसाप्रति चाहिँ यति समय इमान्दार हुनुपर्छ जस्तो लाग्छ। मेरो कर्म हो नि त, हामी कर्म गर्न आएको मान्छे। आफ्नो कर्मको लागि चाहिँ धेरै चिजहरू गुमाउनु परिआएको खण्डमा पनि त्यसलाई पनि सहज रूपमा स्वीकार्नुपर्छ भन्ने एउटा फिलिङ चाहिँ कता कता भित्र राखेको छु। सकेसम्म परिवारमा तपाईँलाई बिहा गर्न चाहने मान्छेले अथवा मन पराउने मान्छेले, जसलाई तपाईँले पनि मन पराउनु होला, बिहा गर्नु होला कुनै दिन, हजुर, त्यसले के सोच्ने होला कि? व्यक्ति त्यस्तै छान्ने नै हो कि, त्यही भएर ढिलो बिहा गर्न खोजिरहेको। जसले चाहिँ अन्डरस्ट्यान्ड गरोस्, जसले चाहिँ बुझोस्। यो पेसा त हामी आफैले नै बुझ्दैनौँ, उसले के बुझ्ला बिचरा। तर त्यो चेन्ज जुन हुन्छ नि, त्यो चेन्जलाई चाहिँ इजिली एक्सेप्ट गर्न सक्ने व्यक्ति चाहिँ जीवनमा चाहिन्छ कि कलाकारको, अथवा निर्देशक जो पनि कलाकर्मीहरू।
चेन्ज एक्सेप्ट गर्नु पर्यो, परिवर्तनलाई बिग डिल बनाउनु भएन। गाह्रो छ, गाह्रो छ। व्यक्तिगत र पारिवारिक जिन्दगी होइन, धेरै हामी गाह्रो कस्तो नि, हामी समाजको अथवा अरूको कथा भन्ने सिलसिलामा हाम्रो आफ्नै कथा चाहिँ बिग्रिने सम्भावना चाहिँ धेरै मैले महसुस गरेको है। म किनभने यति 10-12 वर्षको पिरियडमा अरूको कथा भन्दा भन्दा आफ्नो कथा चाहिँ फेरि बिग्रिने चान्सेस चाहिँ धेरै देखेको छु मैले, धेरै अब विश्वमै त्यस्तै देखेको छु। होइन, आधुनिकताले गर्दाखेरि अहिले सम्पर्कहरू त धेरै बन्दै गयो, सम्बन्धहरू चाहिँ मजबुत हुन सकेन होइन, त्यो चाहे कलाकारको होस् चाहे अरू विभिन्न क्षेत्रको होस्, तर कलाकारहरूको अझ बढी संवेदनशील हो कि? होइन, हाम्रो पेसै त्यस्तै पऱ्यो, किनभने पेसा एउटा हुन्छ नि समाजसँग अथवा त्यो अरूको भावनासँग चाहिँ जोडिनुपर्ने पेसा पऱ्यो नि त। त्यसले गर्दाखेरि त्यो अब 10 to 5 जब जस्तो अब 10 बजे गयो 5 बजे आयो अनि त्यो मान्छे अर्को हुँदा हामी त जतिखेर पनि इन्गेज भइरहेको हुन्छौँ, त्यसको कुनै समय परिधि हुँदैन होइन। कहिले रातभरि छटपट्टि भएर चाहिँ बिहान निन्द्रा लाग्छ भने त हाम्रो त्यो पेसै कस्तो भने जतिखेर पनि दिमाग चाहिँ अकुपाइड भइराख्ने भयो क्या। त्यसले तपाईँले आफ्नो जीवनको भविष्य चाहिँ मेरो जिन्दगी चाहिँ यस्तो होला भविष्य भनेर के सोच्नु भएको छ? मसँग उत्तरै छैन। प्रेजेन्टमा बाँच्ने मान्छेहरू हो क्या हामी चाहिँ, अहिलेको यो वर्तमान परिस्थितिहरूमा बाँच्ने, वर्तमान चिजहरूसँग चाहिँ अलिक घुलमिल्ने व्यक्तिहरू हामी। भविष्य र भूतलाई त्यति ध्यान दिँदैनौँ। इन्जिनियरिङतिरको जिम्मेवारी बोध चाहिँ अहिले छायामा छ। मैले यदि त्यहाँ फुलफिल गर्न सक्दिनँ भने चाहिँ त्यसरी समय नदिएकै राम्रो। त्यो ठाउँमा अर्को कोही अब यता बढी कलाकार सुरक्षा पन्था हावी हुँदै आइरहेको छ। हजुर, मान्छेहरूको जीवनमा प्रभाव पार्नु छ होइन, उहाँहरूलाई चाहिँ एक किसिमको होप दिनु छ, त्यसको लागि चाहिँ कलाकारिता क्षेत्र सायद सबैभन्दा पावरफुल। तपाईँ कुन इन्जिनियरिङ हो? सिभिल इन्जिनियरिङ। ओहो, सिभिल इन्जिनियरिङ। हेर्नुहोस् त हाम्रो सहर, अब सहरको कथा बनाउनुहोस् एउटा। सम्भवतः दिपेन्द्रजी, हुन त तपाईँकोमा आइरहेको हुन्छ सहरको कथा। यति अव्यवस्थित सहरको परिभाषाभित्र हाम्रो सहर पर्दैन, सहरै पर्दैन कि। त्यसैले अब सिभिल इन्जिनियर हुनुहुँदो रहेछ, काठमाडौँ हेर्नुहोस्, विराटनगर हेर्नुहोस्, नेपालगञ्ज हेर्नुहोस्, धनगढी हेर्नुहोस् होइन, जनकपुर हेर्नुहोस्। मेरो फेरि घरवाला डिपार्टमेन्ट परेन, पानीवाला, पानीको त हाहाकारै छ। खैर त्यतातिर नजाउँ। दिपेन्द्रजी, तपाईँ बढी के सोच्नुहुन्छ? जस्तो आज चाहिँ नेपाली सिनेमाको आज हामी यो अवस्थामा छौँ नि भनेर तपाईँले यदि 20 वर्ष यताको कम्पेयर गर्नुभयो भनेदेखि हामी प्रोग्रेस भइरहेको देख्नुहुन्छ अथवा उस्तै उस्तै अवस्थामा हो, उही समयअनुसार जेनतेन हामी चलिरहेको मात्रै हो भन्ने नै हो? होइन, यो जस्तै लुट पछिको सिनारियो आउँदाखेरि चाहिँ एकदम उत्साह थियो कि। अनि बिचमा मैले पनि के अरे पशुपति प्रसाद बनाएँ, अझै उत्साह थपियो। अनि त्यसपछि आजसम्म आउँदा चाहिँ 4-5 वर्ष बितेछ, धेरै चेन्जेस हुन्छ जस्तो लागेको थियो कि, तर भएन होइन। त्यसले गर्दा जति चेन्ज हुनुपर्ने हो नेपाली चलचित्रमा अथवा चलचित्रको साहित्यिक उसमा, चलचित्रको भाषामा, दृश्य भाषामा, त्यो एकदमै हामीले गर्न नसकेका हौँ कि हामीले के भएको हो, एकदमै कम भइरहेको जस्तो लाग्छ, धीमा गतिमा छ। अब एकाध प्रयास गरिन्छ, त्यसमा पनि यस्तो मुस्किल छ कि यस्तो चलचित्रहरूलाई चलाउनै गाह्रो छ नेपालमा। धेरै कुराहरू चाहिँ त्यो सिस्टमै हाम्रो एकदमै गलत तरिकाले बसिरहेको छ। नेपाली चलचित्रको प्रगति श्रीवृद्धिमा चुनौती समस्या के हो भन्नुहोस् त तपाईँले देखेको? होइन, समस्या चाहिँ सबभन्दा ठुलो समस्या चाहिँ अब अहिले मैले आफूले भन्नुपर्दाखेरि चाहिँ प्रोडक्सनमा बसेर हामीले कामै गर्नु पाएको छैन। जस्तै फिल्म मेकिङ भनेको एउटा प्रोडक्सन हुन्छ, प्रोडक्सन डिजाइनभित्र बसेर चलचित्र बनाउनु पर्ने हो, हामीले त्यो गर्नै पाएको छैनौँ। जस्तै आमाकै कुरा गर्ने हो भने मैले प्रोडक्सन डिजाइनभित्र बसेर त्यो चलचित्र बनाउने हो भने अझै नेक्स्ट लेभलको चलचित्र बन्छ त्यो। किनभने हामीले त मागेर एकदम गिडगिडाएर हर कुरा त्यसरी चलाउँछौँ, चलचित्र खिच्छौँ होइन। जस्तै आमाकै हस्पिटलहरू सबै मागेर कति हामीले चाहिँ कसरी गरेर त्यो दुःख हामीलाई मात्रै थाहा छ। त्यही कुरा प्रोडक्सनमा बसेर सेटमा अथवा सेट डिजाइन गरेर खिच्ने हो भने भिन्दै हुनसक्छ, किनभने काम गर्ने वातावरणै अर्कै हुन्छ होइन। त्यसले गर्दाखेरि चलचित्रको फिल्म सिटीहरू बन्दैछन्, अब के होला कि नेपाली बन्ला कि चाँडै। नेपाली चलचित्रलाई अहिले सबभन्दा चाहिएको भनेको चाहिँ तपाईँको प्रोडक्सनमा बसेर काम गर्ने वातावरण हुनु पर्यो, त्यो चाहिँ भइरहेको छैन। नत्र निर्देशकले सोचेर मात्रै हुँदैन, त्यसलाई चाहिँ पूर्ण रूपमा निकाल्न चाहिँ प्रोडक्सन डिजाइनिङको चाहिँ एकदमै ठुलो हात हुन्छ। तपाईँ के ठान्नुहुन्छ सुरक्षाजी? मानसिकता पहिला सुरु कला क्षेत्र एउटा महत्त्वपूर्ण क्षेत्र हो र यसले चाहिँ मान्छेको जीवनमा प्रभाव पार्छ, सिस्टममा प्रभाव पार्छ र यो पनि आय आर्जनको स्रोत हो भनेर एउटा एक्सेप्टेन्स जबसम्म हामी यहाँ काम गर्ने व्यक्तिले गर्दैनौँ
चेन्ज हुन गाह्रो छ। लगानी, कथा, डाइरेक्टर, पात्र अथवा बजार अथवा दर्शक, यी मध्ये हामी कहाँमा कमजोरी के छ, स्ट्रेन्थ के छ भन्नुहोस् त? हामीसँग कथाहरू धेरै छ, हाम्रो स्ट्रेन्थ त्यही हो। हामीसँग कथाको कमी छैन। कथा छ है? एकदम हामीसँग कथाको कमी नै छैन, सायद त्यो जिन्दगीभर पनि सकिँदैन। नेपाली सिनेमाका धेरै कलाकारहरू अथवा तपाईँलाई नै सोचियो कुरा, निर्देशकहरू पनि भन्छन् त्यो सिनेमा हेर्दाखेरि, अधिकांश नेपाली सिनेमा हेर्दाखेरि कथा उही उस्तै, सङ्गीत उही उस्तै, फाइट उही उस्तै, होइन त्यो सुरुवातदेखि अन्त्यसम्म त्यो त यस्तो, त्यही त बजार निर्देशित भएको चलचित्र भने नि मैले अघि तपाईँलाई, जस्तै बजारले यो खोज्छ भन्नेमा मात्रै बनिरहेको चलचित्र त्यो भयो होइन। कथा छ, कथा त धेरै छ नि। अब छैन चाहिँ के त भन्नुहोस् त, हुनुपर्छ चाहिँ के त? त्यही कथा भन्ने आर्ट छैन, इच्छा शक्ति छैन, थोरै रिस्क पनि लिनुपर्छ हामीले कथा भन्ने। होइन, आर्ट त तपाईँहरूको चाहियो नि, हेर्ने दर्शकलाई एउटा कुरा यो त होइन नि, होइन दिपेन्द्रजी? हेर्नुहोस्, नेपाली सिनेमालाई माया गर्नुहोस्, नेपाली सिनेमा हेरिदिनुहोस्, पर्खिनुहोस् न, अरूभन्दा नेपाली सिनेमालाई प्राथमिकता दिनुपर्छ भनेर तपाईँले ब्ल्याकमेलिङ त दर्शकलाई गर्न पाउनुहुन्न नि। त्यही त यहाँ हामी सुन्छौँ कि नेपाली सिनेमालाई माया गर्नु पर्यो। ऊ पैसा तिरेर सिनेमा हलमा मनोरञ्जन लिन, शिक्षा लिन, आफ्नो चाहिँ नि त्यो समय 2-2.5 घन्टाको समय जति हुन्छ त्यो प्रयोग गर्न पैसा तिरेर गइरहेछ, त्यहाँ किन राष्ट्रियता जोड्नु पर्यो? होइन र? त्यो त चलचित्रले नै सन्तुष्ट गर्न सक्नु पर्यो नि त दर्शक। यो नेपाली सिनेमालाई माया गरौँ, अब मनोरञ्जन लिने कुरामा नि तपाईँलाई सुत्न मनपर्छ कि, सिनेमा हेर्न मनपर्छ कि, म्युजिक सुन्न हेर्न, घुम्न जान मनपर्छ कि, त्यहाँ पनि राष्ट्रियता जोडेपछि त अति हुन्छ नि त। हाम्रो कतिपय अहिले कस्तो भने हाम्रो स्ट्रक्चर यति गलत छ कि होइन, हर कुरामा राष्ट्रियता, हर कुरामा समाजसेवा, त्यो एकदमै जोड्न नहुने ठाउँहरूमा जोडिरहेछ। किनभने चलचित्र घरमा तपाईँले भन्नुभयो, तपाईँको एक दिनको टाइम छुट्याएर तपाईँले पैसा तिरेर केही खोज्न, त्यहाँ केही आशा लिएर जानुहुन्छ भने त्यो त चलचित्रले नै पूर्ण गर्नु पऱ्यो नि त। त्यहाँ माया गर्ने अथवा दया गर्ने भन्ने त कुरै आउँदैन नि, होइन र? त्यो त गलत हो नि। त्यही त, अब उहाँले कथा प्रशस्ति छन् भन्नुभयो, कथा नेपाली सिनेमा हेऱ्यो भने हेर्नुहोस्, अब अघि तपाईँले फरकदार होइन यो भनेर त भन्नुभयो, तर लुटदेखि यता अलिकति फरकदारको सिनेमा पनि बने, त्यसलाई फरकदार भन्ने, मूलधार भन्ने, अलगधार भन्ने, के धार भन्ने भनौँ भन्न चाहिँ, तर कथा उस्तै, पात्र उस्तै, त्यो हिरो हिरोइनहरू उस्तै, म्युजिक उस्तै, त्यो धेरै ठुलो फरकै पाएन। छैन, तपाईँले भन्नुभएको एकदम ठिक हो, म्युजिक शुद्ध उस्तै हुन्छ होइन, त्यो खासै फरक हुँदैन। तर त्यही त, कथा त यति कथा छ कि हामीसँग होइन, तर त्यही कथा भन्ने चाहिँ आर्ट चाहिँ नगरेको हो चलचित्र। छैन चाहिँ के त भन्नुहोस् त? बजार पनि रहेछ, आमाको त तपाईँको राम्रै कमाइ गर्नु भएको छ के अरे, आमाबाट तपाईँहरूले राम्रै अडियन्स आएका छन्। बजार चाहिँ कस्तो छ भने फेरि त्यो किसिमको जुन एउटै हुन्छ नि, म्युजिक शुद्ध तपाईँले भन्नुभयो, त्यो चलचित्रहरूको भन्दा चाहिँ आमा जस्तो चलचित्रको फेरि कम हुन्छ कि बजार। त्यो पैसाको हिसाब गर्ने हो भने चाहिँ त्यसमा अलिक बढी नै हुन्छ, त्यसमा चाहिँ दर्शकको उपस्थिति धेरै नै हुन्छ। त्यो चाहिँ अब हाम्रो सायद चलचित्र हेर्ने शैलीको विकास पनि अलिक कम भयो होला, किनभने भर्खर त आफ्नो कथाहरू खोजिन थाल्यो, आफ्नो पूर्ण रूपमा नेपालमै चलचित्र बन्न थाल्यो, चलचित्र भवनहरू चाहिँ अहिले चाहिँ परिवर्तन भएका छन्, अनि त्यो चलचित्र हेर्ने शैली। आमादेखि आमासम्मको यात्रा पनि त्यति लामो छैन नि त नेपाली चलचित्रको, होइन? तर यस्तो नि त, पहिला त कस्तो भने प्राविधिकदेखि हर कुरा चाहिँ इन्डियाबाटै हुन्थ्यो, पूर्ण रूपमा चलचित्र नेपालमै आफ्नै कथा भन्न थालेको त भर्खर त भयो नि, अलिकति धेरै समय त भएको छैन होइन। त्यसले गर्दाखेरि त्यो एउटा चलचित्र हेर्ने शैलीको नि अझै राम्रोसँग विकास चाहिँ भइसकेको छैन कि हाम्रो। सुरक्षाजी, अन्तिममा आगामी प्रोजेक्टहरू के छन्, के गर्दै हुनुहुन्छ तपाईँ? अहिले तत्कालको लागि चाहिँ त्यस्तो केही छैन। अहिले आमाबाट छुटिसकेर फेरि हलहरूमा त यति धेरै माया पाइरहेछौँ कि मान्छेहरू अङ्गालाहरू रुइदिरहनु भएको छ, इमोसनल भइदिरहनु भएको छ। अहिले यतै नै समय खर्चिरहेको छु। पहिला उहाँहरू सबैलाई होप दिएर निस्किनु पर्नेछ, अनि त्यसपछि अर्को प्रोजेक्ट भनेर अहिले आफूलाई समय दिइरहेको छु। इन्जिनियरिङको थेसिस बाँकी छ, त्यसमा ध्यान दिइरहेको छु होइन। पढ्नु पऱ्यो भन्ने चाहिँ छ दिमागमा, कहिले छोड्न सक्दिनँ, किनभने मलाई मेरो ब्रेनलाई एक्सर्साइज चाहिन्छ। म यतिकै खाली बस्न सक्दिनँ। पढाइले चाहिँ मेरो ब्रेनलाई एक्सर्साइज गराइरहेको हुन्छ, जसले कलाकारितामा हेल्प गरिरहेको हुन्छ, त्यसैमै व्यस्त छ अहिले। दिपेन्द्रजी, के छ आगामी प्रोजेक्ट? अब आमा त एकदम सफल भयो, यसपछिको के सोचिराख्नु भएको छ? आगामी प्रोजेक्ट चाहिँ अहिले आमाबाट अलिकति निस्किने प्रयासमै छु म पनि धेरै नै त्यो भित्र गएछु कि अहिले त्यहाँबाट निस्केर एकछिन खाली बसेर केही समय घर परिवारलाई यसो
आफ्नो चाहिँ टाइम दिएँ अनि त्यो भन्दै गर्दाखेरि चाहिँ दिमागमा फेरि कुरा नखेलेको चाहिँ होइन एक दुईवटा कुराहरू खेलिरहेछ बुनिरहेछु र अब विशेष त हिँडेर अमेरिका जाने प्रोजेक्ट चाहिँ धेरै भइसक्यो भन्दा पनि त्यो बनाउन मन थियो त्यसको लागि पनि प्रयास चाहिँ जारी राखेको छु एउटा स्ट्रक्चर बनिसकेको छ त्यसको कम्प्लिकेसनहरू अलिक धेरै छ भएन भने त्योभन्दा अगाडि एउटा फेरि त्यस्तै मन छुने एउटा चाहिँ सिनेमा कथा लिएर फेरि आउँछ खुसी लाग्यो आज तपाईँहरूसँग कुराकानी भयो आगामी प्रोजेक्टहरू पनि यहाँहरूको साँच्चीकै राम्रो होस् सफलताको शुभकामना छ यो समय दिनुभयो यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ तपाईँलाई पनि धन्यवाद